विश्वकै प्रदूषित भनेर चिनिएको काठमाडौँ महानगरपालिकालाई मेयर बालेन शाहले यसरी सिंगारिरहेका छन्, यसरी बनाइरहेका छन् दुर्गन्धित मुक्त शहर काठमाडौँ महानगर। काठमाडौँ शहर भन्ने बित्तिकै धुलो धुवाँ हिलो मनमा आइहाल्थ्यो। काठमाडौँ उपत्यकाका सडकको अवस्था नै यस्तै थियो। जता हेर्यो त्यतै धुवाँ, अनि जता हेर्यो त्यतै धुलो अनि खाल्टाखुल्टी। पैदल यात्रु मैत्री फुटपाथ नहुनु लगायतका अन्य दुःखका कुरा मनमा खेल्ने गर्दथ्यो काठमाडौँ महानगरपालिका। न बिहान स्वास्थ्य हावा खाँदै मर्निङ वाक गर्ने स्थान छ, न त कतै साँझ बिहान टहल्ने र बालबालिकासँग रमाउने खुल्ला स्थान। सहरका यस्ता अव्यवस्थित स्थानले बिहान कार्यालय हिँडेको कर्मचारी कार्यालय पुग्न साथ थकित हुन्छ, अर्थात् जाँगर मर्ने गर्दथ्यो। तर काठमाडौँ उपत्यकाको स्वरूप यतिखेर फेरिँदैछ। नदी नालाको सरसफाई, सडक पेटी व्यवस्थित बनाउने, पार्कहरू निर्माण गर्ने कामले पूर्णता पाउन नसके पनि बन्दै गरेको अवस्थाले आकर्षक देखिन थालेको छ काठमाडौँ महानगरपालिका। विदेशी पाहुना आउँदा र विशेष दिनका लागि मात्रै सिंगारिने काठमाडौँ सहर अहिले आकर्षक देखिँदै गएको छ। काठमाडौँ महानगरले विभिन्न स्थानमा पार्कहरू निर्माण गर्ने क्रम बढेपछि सहर सुन्दर देखिन थालेको हो। फुटपाथ हटाउने, जथाभावी पार्किङमा रोक लगाउने महानगरपालिकाको कदमले समेत काठमाडौँ सुन्दर बन्न थालेको छ। यो दृश्य देख्दा तपाईँहरूलाई लाग्न सक्छ कोही विदेशी पाहुना आउँदैछन्, तर त्यस्तो होइन। अहिले सुन्दर र सफा देखिन थालेको छ सडक। सडक वरिपरि हरियाली देखिन्छ। अझै काठमाडौँको बाणेश्वरदेखि माइतीघरसम्मको सडक विकसित सहरको भन्दा अझै लोभलाग्दो देखिन्छ। त्यसका साथै तिनकुनेको सडक पनि सफा र सुन्दर देखिन्छ। दर्शकबिन, आज हामी तपाईँलाई तिनकुने क्षेत्रमा डुलाउनेछौँ। कहाँ कस्तो परिवर्तन भइरहेको छ यावत कुरामा तपाईँलाई भिडियोभरि देखाउनेछौँ, चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै मेयर बालेन्साको हौसला बढाउनका लागि गो अहेड बालेन, नाइस बालेन, किप इट अप बालेन, जय बालेन भन्दै कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् न आजको भिडियोलाई सुरुवात गरौँ। काठमाडौँ महानगरपालिकाले निश्चित स्थानमा मात्र पार्किङ गर्न पाउने व्यवस्था गरेपछि पहिला जस्तो जथाभावी पार्किङ समेत देखिन्न यति बेला। त्यसबाहेक सडकको छेउछाउमा बोट बिरुवा तथा फुल लगायत गमला समेत राखिएको छ। महानगर क्षेत्रभित्र विभिन्न प्रयोजनका लागि विद्युतीय तथा टेलिफोनका पोलमा जथाभावी जडान गरिएका तारका सेवा प्रदायक कम्पनीहरूको समन्वयमा व्यवस्थित गरिएको छ। त्यस्तै महानगरपालिकाले काठमाडौँलाई सुन्दर बनाउनका लागि पार्क बनाउने काम लगायत रातिका लागि बत्ती राख्ने योजना बनाइसकेको छ भने कतिपय ठाउँमा झलमल बत्ती बलिरहेको देख्न सकिन्छ। स्वास्थ्य हावाका लागि ग्रिनेरीको आवश्यकता पर्ने भन्दै महानगरले काठमाडौँको विभिन्न स्थानमा पार्क बनाएको छ। सार्वजनिक स्थानमा पार्क बनाउने योजना अनुसार नै 5 पार्क आधुनिक ढङ्गबाट डिजाइन भइरहेको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाको 4 वडामा 14 पार्क बनिसकेको महानगरले दावी गरेको छ। काठमाडौँ जस्तो व्यस्त सहरमा मानिसहरू आफ्नै काममा र भागदौडमा व्यस्त हुने गर्दछन्। एकैछिन छहारीमुनि बस्ने स्थानको समेत अभाव भएको बेला महानगरपालिकाले सुरु गरेको पार्क निर्माणको कामलाई सर्वसाधारणले भने प्रशंसा नै गरेका छन्। महानगरपालिकाको नेतृत्वमा मेयर बालेन शाह आएपछि भद्रगोल काठमाडौँ व्यवस्थित हुन थालेको छ, जसले देशको राजधानीको स्वरूप नै फेरिरहेको छ, फेरिन थालेको छ। काठमाडौँ महानगरको फोहोर व्यवस्थापनलाई मूल नारा बनाएर चुनाव जितेका मेयर बालेन कहिले सिंहदरबारको फोहोर नउठाएर, कहिले सुकुम्बासी बस्ती हटाएर त कहिले डोजर चलाएर चर्चामा आइरहेका हुन्छन्। हरेक दिनलाई परिवर्तनको दिन मान्दै अघि बढिरहेका मेयर बालेनले पुनः एकपटक अर्को चमत्कारी कार्य गरेका छन्। मेयर बालेनले काठमाडौँका विभिन्न क्षेत्रमा रहेका पार्कहरूमा 100 फुलहरू रोपेर सडकै नै मनमोहक बनाएका छन्।
अहिले सडकमा हिँड्ने मानिसहरू रोकिएर फोटो खिच्ने, सेल्फी लिने, टिकटक बनाउने काम गरिरहेको देख्न सकिन्छ। सयौंको संख्यामा राखिएका फूलहरू वसन्त ऋतुसँगै निकै मनमोहक देखिरहेका छन्। हुन त अहिले प्रदूषणले भरिएको छ काठमाडौँ महानगरपालिका। धुलोले ढकमक्क ढाकिएको काठमाडौँ महानगरपालिका बिस्तारो सफा सुन्दर बनिरहेको छ र विश्वकै आकर्षक गन्तव्यको रूपमा काठमाडौँ महानगरपालिकालाई बनाइरहेका छन् मेयर भालेन्साले। धेरै विरोधीहरूले यति धेरै काम गर्दाखेरि पनि विरोध गर्न भने छाडेका छैनन्। कतिपयले कामै नगर्ने मेयर तान्साई मेयर भनेर भनिरहेका छन्, तर मेयर भालेन्सा कसैको प्रवाह नगरिकन अगाडि बढिरहेका छन्। किनकि मेयर भालेन्सा भनेको देशको व्यक्ति हो। यो देशले एउटा राम्रो व्यक्ति खोजेको छ, पाएको छ। यो देशमा म एउटा मानिस खोजिरहेछु भन्ने गीत आज एउटा मानिस भेटेको छ यो देशले, त्यो हो मेयर भालेन्सा। दर्शकबिन, तपाईँ कुन ठाउँबाट मेयर भालेन्साको समर्थक हुनुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै तपाईँ काठमाडौँ महानगरपालिकाको कुन ठाउँ हेर्न चाहनुहुन्छ? मेयर भालेन्सा आइकन कुन ठाउँ कस्तो भयो भनेर कुन ठाउँ हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् न। हामी त्यही ठाउँको तपाईँलाई भिडियो ल्याएर देखाउनेछौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिका विकास भएको छैन, मेयर भालेन्साले झुटो बोलेका हुन् भन्नेहरूले त यो भिडियो पक्कै पनि हेर्नै पर्छ। र विरोधीहरू हुनुहुन्छ होला कतिपय तपाईँहरूले देख्नुभएको मेयर भालेन्साको, यो भिडियो देखाइदिनुहोस् न। हामीहरूले झुट बोलेका छैनौँ कि काठमाडौँ महानगरपालिका साँच्चै नै भद्रगोल अवस्थाबाट साँच्चै नै राम्रो स्वर्गको एउटा टुक्रा जस्तै, म्युजियम जस्तै बनिरहेको छ काठमाडौँ महानगरपालिका। बनाइरहेका छन्, टल्काइरहेका छन् काठमाडौँ महानगरपालिकालाई। देशको 753 स्थानमध्ये सबैभन्दा बढी जनघनत्व भएको काठमाडौँ महानगरपालिका विकास निर्माणमा आफै पनि गाह्रो कुरा हो, किनकि यहाँ धेरै कमिसनको खेल र राजनीतिको खेल खेलिने ठाउँ हो काठमाडौँ महानगरपालिका। तर यस बावजुद पनि मेयर भालेन्सा कसैको प्रभाव नगरिकन अगाडि बढिरहेका छन्। म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर भने अनुरूप नै मेयर भालेन्सा अगाडि बढिरहेका छन्। तर खुट्टा तान्नेहरूको कमी भन्ने छैन। हुन त राम्रो मान्छेलाई टिक्न नै कहाँ दिन्छ र काठमाडौँमा मात्रै नभएर नेपालमा राम्रो मान्छे आयो कि त्यसलाई कसरी हुन्छ लडाउन खोजिन्छ, झार्न खोजिन्छ, तान्न खोजिन्छ। त्यस्तै मेयर भालेन्सालाई, रवि लामिछानेलाई, हर्क साम्पाङलाई, गोपी हमाललाई पनि विभिन्न तरिकाले लडाउन खोजिराखिएको छ। तर तपाईँ र म जस्ता सचेत व्यक्ति भएर यस्ता लडाउन खोज्नेहरूलाई नै लडाउनु पर्छ। आउनुहोस् न, यो भिडियोलाई सेयर गरौँ, साथै मेयर भालेन्साको हौसला बढाउनका लागि गो अहेड भालेन, नाइस अप भालेन, किप इट अप भालेन, जय भालेन भन्दै कमेन्ट गर्दै यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला।